आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। मुख्यमन्त्री पीएस गोलेले आज सिक्किमको प्रवेशद्वार रम्फू सहरको निरीक्षण भ्रमण गरेका छन्। शहरी विकास विभागलाई साथमा लिएर मुख्यमन्त्रीले यो निरीक्षण भ्रमण गरेका हुन्। रम्फू सहरको विकासको निम्ति भविष्यका दिनमा के कस्ता योजनाहरू तयार गर्न सकिन्छ यस सम्बन्धी चर्चा गर्न मुख्यमन्त्रीले आजको भ्रमण गरेको बताइएको छ। भ्रमण समाप्त गरेर मुख्यमन्त्रीले रम्फू स्थित पर्यटन विभागको अतिथि गृहमा पत्रकारहरूलाई सम्बोधन गरे। पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले रम्फू सहरमा विभिन्न पूर्वाधारको कमी रहेको आजको भ्रमणमा आफूलाई महसुस भएको बताएका छन्। विशेष गरेर रम्फू सहरभित्र सडक सम्पर्क अति नै खराब स्थितिमा रहेको र यसको विकासको आवश्यकता रहेको आफूले महसुस गरेको थप बताएका छन्। मुख्यमन्त्रीले आज बिहान रम्फू चानाटारबाट सुरु गरेको आफ्नो भ्रमणलाई आइबिएम सम्म पुर्याएर टुङ्ग्याएका छन्। उनले रम्फू नगर पञ्चायतभित्र पर्ने सबै बोर्डको भ्रमण गरेका छन्। पूर्व मुख्यमन्त्री पवन चामलिङले टिस्टा ऊर्जाको सरकारी सेयर निजी कम्पनीलाई बेचेको आरोप लगाउँदै तिनले आफूहरूले राज्य सरकारको 60.08% सेयरलाई कहिले पनि नबेचेको बताएका छन्। विशेष गरेर तपाईँहरूले पनि थाहा भयो, हामीसँगै तपाईँहरू पनि हुनुहुन्छ र विशेष गरेर रम्फूवासीले पूर्व सरकारको 25 वर्ष चलेको सरकारलाई विभिन्न यहाँको रम्फूवासीहरूको समस्याहरू अगाडि धेरैपल्ट राखे। अनि त्यति बेलाको सरकारले, पूर्व सरकार खालि चुनावको अगाडि लु हामी गरिहाल्छु, यो सेङ्सन भयो, त्यो पनि सेङ्सन भयो, जति पनि डिमान्डहरू यहाँको समस्याहरू डिमान्डहरू सबै सेङ्सन गरिहाल्ने। तर सरकार बनेपछि कुनै पनि काम भएन, किनभने हामीले प्रत्यक्ष रूपमा हामीले देख्यौँ। एकदमै सिइङ इज बिलिभिङ भनिन्छ। हामीले प्रत्यक्ष रूपमा हेरौँ यहाँनिर सबैभन्दा तपाईँको एकदमै ठुलो समस्या भनेको पानीको समस्या रहेछ र पानी नभएकोले गर्दा उहाँहरूले बोर गरेर आज है उहाँहरूले जमिनबाट निकालेर उहाँहरूले पानीको केही समस्यालाई समाधान गर्ने उहाँले कोसिस, त्यो पनि 30 फिट सम्म पानी पाउँदैछ। 30 फिट खन्दा पनि पानी पाएको छ भने अझै धेर बढ्यो। त्यसले गर्दा यही समस्यालाई समाधान गर्नु अब हामीले अल्टरनेटिभ के गर्नुपर्ने भनेर हामीले टेम्परेरी सल्युसन त हामी विदिन 6 मन्थभित्र गरिहाल्छौँ। त्यसपछि हामी पर्मानेन्ट सल्युसन पनि हामी 1 वर्षभित्रमा गर्छौँ। यो एउटा भयो। अर्को चाहिँ ड्रेनेज सिस्टम। यहाँ सबै घरहरू निर्माण गरेछ तर कहीँ पनि ड्रेनेज सिस्टम छैन, स्युरेज सिस्टम छैन। र मैले उहाँहरूसँग कुराकानी गरेँ कि तपाईँहरूले पूर्व सरकारमा यो कुराहरू गरेन भन्दा हामीले धेरैपल्ट गरे तर कहिले पनि समाधान भएन। त्यसले गर्दा यहाँनिर जुन चाहिँ समस्या छ ड्रेनेजको, स्युरेजको, त्यसको पनि छ। अनि तपाईँको स्युरेज ट्रिटमेन्ट प्लान्ट त बनिसकेको छ, त्यसलाई हामी अपरेट गर्दैछौँ, चाँडोभन्दा चाँडो अपरेट गर्दैछौँ। अनि अर्को चाहिँ एउटा समस्या भनेको चाहिँ जति पनि यहाँनिर झोपडीहरू छ, झोपडपट्टि छ, उहाँहरू 20औं साल अघिदेखि बसेको। दार्जिलिङ हिल टिएमसीद्वारा दार्जिलिङ कार्यालयमा साङ्गठनिक सभा सम्पन्न भयो। हिजो कलकत्ताबाट पार्टी सुप्रिमो पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा आगामी विधानसभा चुनावलाई लिएर उम्मेदवार सूची घोषणा गरे तापनि पहाडको उम्मेदवारको नाम हालसम्म घोषणा नगरेको कुरालाई लिएर छलफल भएको जानकारी संयोजक एनबी खवासले दिएका छन् भने हाइकमान्डबाट जे निर्णय गर्छ सो कुरालाई महत्त्व दिने तिनले थप बताएका छन्। 3 देखि 25% मान्छे हाम्रो तृणमूल कङ्ग्रेससँग आबद्ध छ। त्यसमा विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले राखेका छौँ, किनभने हामीले काम गर्दाखेरि राजनीतिभन्दा पनि बेसी हामीले समाजनीतिलाई पनि अघि राखेर हामीले काम गरेकोले हुँदाखेरि धेरै सङ्घ संस्थाहरू पनि
विभिन्न क्लब्सहरू, फुटबल अर्गनाइजेसनहरू, विभिन्न सिभिल सोसाइटिजहरू हामीसँग जोडेको छ। अघि मैले भने कतिपय गाउँ त यस्तो छ दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा 18 to 20% भिलेजमा हाम्रो 60 to 70% उपस्थिति छ। त्यसले गर्दाखेरि हामीलाई अब त्यो विषय लिएर हामी पार्टीसँग पत्रचार गर्दैछौँ। त्यस्तो होइन, यो त्यस्तो होइन। हामीले हाम्रो के कस्तो छ भनेर हामीले पार्टीलाई हाम्रो जुन चाहिँ पोजिसन छ, हाम्रो अर्गनाइजेसनल स्ट्रेङ्थ जुन चाहिँ छ त्यो हामी त्यो कुनै एलायन्ससँग पनि होइन, आफ्नो स्ट्रेङ्थ यति छ होइन, त्यो कुरा हामी पार्टीलाई जानकारी दिन्छौँ। हिल तृणमूल कांग्रेस अध्यक्ष एवं मिरिक नगरपालिका चेयरम्यान एलबी राईले राज्य विधानसभा चुनावमा पहाडको 3वटा आसन सहयोगी दललाई छोडिदिएको अनि हिल तृणमूल कांग्रेसको भूमिका कस्तो रहन्छ त्यसमाथि विचार राख्दै थप जानकारी गराएका छन्। अब यही कुरो म सुन्दैछु। आज उहाँहरू सहयोगी दल उहाँलाई क्षति पुग्नु नै टिएमसी पार्टीलाई क्षति पुग्नु र यसको भरपाई गर्नु चाहिँ टिएमसी पार्टीले अवश्य नै गर्न सक्छ र यसै कारणले गर्दाखेरि चाहिँ हामीहरू मतलब हाम्रो पार्टीको साथीहरू सरसल्लाह गरेर हामीहरू हेर्छौँ र ताकि मतलब उहाँहरूलाई नोक्सान हुनु हामीलाई नोक्सान हुनु र त्यसले गर्दाखेरि हामी सरसल्लाह गर्छौँ। सरसल्लाह गरेर पार्टीमा हामी निष्कर्ष लिएर केही न केही यसको निचोडमा चाहिँ अवश्य आएको हुन्छौँ ताकि पहाडमा 3वटा सिटमा हाम्रै पार्टीले जितेको हुनुपर्छ। अब हामी त चाहन्छौँ कि मतलब त्यो हिल टिएमसी चाहिँ यही चाहन्छ कि 2टा दलले मतलब आपसमा सरसल्लाह गरेर एकजना आफ्नो आफ्नो क्यान्डिडेट दियो भनेदेखि त राम्रो हुन्थ्यो र हामीले कहाँनिर के सघाउनु पर्ने राम्रो हुन्थ्यो। तर यो उहाँहरूको मतलब उहाँहरूको आफ्नो पार्टीको निजी मामला हो र मेरो चाहिँ हिल टिएमसीको अध्यक्षको हैसियतमा म त यही भन्न चाहन्छु कि 2टै पार्टी मिलेर इलेक्सन लड्यो भनेदेखि टिएमसी हामीलाई पनि दोधारमा हुँदै थियो, हाम्रो क्याडरहरू पनि दोधारमा नहुने, हामीले कसलाई सघाउनु पर्ने र हामीहरू म त सहजै 3वटा सिट जित्नु लागि हामीलाई धेरै सुविस्ता भएर आउँथ्यो। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी खरसाङ आञ्चलिक कमिटीको एउटा जरुरी सभा आइके शर्माको अध्यक्षतामा सम्पन्न गरियो। सभामा आगामी विधानसभा चुनाव विषयमा एउटा प्रचार प्रसार कमिटी गठन गरियो। यस कमिटीमा संयोजक रमेश राईको संयोजकत्वमा 19 जना सदस्य लिएर पूर्णाङ्क कमिटी गठन गरिएको छ। आगामी 13 मार्च 2021 को दिन खरसाङ र 21 मार्च 2021 को दिन दिलाराममा पदसभा आयोजना गर्ने सभामा निर्णय लिएको छ। निर्वाचन उम्मेदवार केन्द्रीय कमिटीले निर्णय गरे पश्चात घोषणा गरिने बताइएको छ। आजको सभामा केन्द्रीय सदस्य आइके शर्मा, नबु लामा, शेखर छेत्री, उद्धव खनाल, अर्जुन थापा, रविन्द्र राई आदिको विशेष उपस्थिति रहेको थियो भने खरसाङ आञ्चलिकबाट कन्भेनर रमेश राई, जेके सुब्बा, रामराज राई, सोमराज सुब्बा, बिनु राई आदिको उपस्थिति रहेको अर्पण बान्तवा राईले जानकारी दिएका छन्। आज क्रामकमा खरसाङ आञ्चलिक कमिटीको एउटा सभा क्रामकको कार्यालय खरसाङमा बस्यो र यस सभामा हामीले आगामी विधानसभा सम्पन्न हुन गइरहेको छ र त्यस विधानसभाको निम्ति एउटा चुनाव कमिटी गठन गर्यौँ। योभन्दा अघि नै हामीले यस कमिटीको संयोजक श्री रमेशजीलाई हामीले कमरेड रमेशलाई चयन गरेका थियौँ र यस कमिटीले आगामी विधानसभा चुनाव सञ्चालनको निम्ति हाम्रो कमिटीको एउटा पूर्णाङ्ग कमिटी गठन गरेका छौँ, चुनाव प्रचार प्रसार कमिटी बनाएका छौँ र यस कमिटीले आगामी दिनमा सम्पन्न हुन गइरहेको विधानसभा चुनावको निम्ति प्रचार प्रसार तथा विभिन्न कार्यक्रम गर्नको निम्ति एउटा पूर्णाङ्ग कमिटी बनाएका छौँ, जसले बुथ कमिटी गठन गर्ने अनि पदसभा अनि जनसभा गर्नेदेखि लिएर हरेक कार्यको निम्ति कमिटी सम्हाल्ने छ र यसको निम्ति हामीले सम्भवतः क्यान्डिडेटको पनि हामीले नाम चर्चा गरिरहेका छौँ। यस निम्ति हामीले सम्भवतः क्यान्डिडेट हामीले अरुण घतानीलाई हामीले यहाँ चयन गरिरहेका छौँ। त्यसपछि हामीले यो विधानसभामा हाम्रो जति पनि गठबन्धनको पनि हामी मिलेर यस विषयमा चर्चा गर्नेछौँ र अन्य दलहरूले आफ्नै उम्मेदवार गठन गरे तापनि उम्मेदवार चयन गरे तापनि हाम्रो अहिलेसम्म सम्भवतः क्यान्डिडेटको नाम अन्तिम फैसला भइ नसकेको कारणले गर्दाखेरि केही दिन पश्चात चाहिँ हामी आफ्नो यो उम्मेदवार हामी चयन गर्नेछौँ। आगामी विधानसभा चुनाव विषय लिएर एउटा जरुरी सभा बस्यो। यो विधानसभा चुनावको यसमा चाहिँ मलाई खरसाङ आञ्चलिक कमिटीको कन्भेनर रहेको नाताले
आज हामीले यो सभामा चाहिँ हामीले प्रसार कमिटीहरूको गठन गरेको छौँ। त्यो प्रसार कमिटी गठनपछि चाहिँ अब हामीले हाम्रो उसलाई कस्तो पाराले प्रसार गर्नुपर्ने, के गर्नुपर्ने त्यो विषयमा पनि परिचर्चापछि हामीले पथसभाहरू गर्ने भएको छौँ। आगामी 13 तारिक चाहिँ हामीले खरसाङ उसमा पथसभा गर्ने गर्दैछौँ। 21 तारिक हामी दिलाराममा पथसभा गर्छौँ। त्यो बाहेक अन्य ठाउँहरूमा पनि हामी पथसभाहरू गर्ने भएको छौँ। अखिल भारतीय गोर्खा लीग केन्द्रीय समितिद्वारा बङ्गाल विधानसभा चुनावको निम्ति दलको उम्मेद्वार घोषणा गरिएको छ। पार्टी अध्यक्ष भारती तामाङले दार्जिलिङबाट निमा ग्याम्सो शेर्पा, कालेबुङबाट उज्जवल राई अनि खरसाङ विधानसभा क्षेत्रबाट पार्टी उपाध्यक्ष विक्रम आदि राईलाई प्रार्थीको रूपमा चयन गरेको घोषणा गरेकी छन्। पार्टी महासचिव एसपी शर्माले पहाडबाट राज्य सत्तासीन दल र केन्द्र सत्तासीन दलको दबावमा रहेको राजनीतिलाई मुक्त गराउनको निम्ति गोर्खा लीगले स्वतन्त्र उम्मेद्वारहरू चुनावमा उतारेको जानकारी गराएका छन्। पहिलो हप्ता नै घोषणा भए अनुसार आज पार्टीको पक्षमा म पहाडको 3वटा विधानसभा क्षेत्रबाट प्रार्थी घोषणा गर्न गइरहेछु। केन्द्रीय समितिको निर्णयको आधारमा कालेबुङ क्षेत्रबाट श्री उज्जवल राई प्रार्थी घोषणा गर्दछु अनि दार्जिलिङबाट निमा ग्याम्छोलाई प्रार्थीको रूपमा घोषणा गर्दछु। साथै खरसाङबाट विक्रमादि राईलाई प्रार्थीको घोषणा गर्दछु र सबैलाई सफलताको शुभकामना म दिइरहेछु। धेरै दिन अघिदेखि हामीले भनिरहेका छौँ पहाडमा जुन प्रोजेक्टेड लिडर्सहरूको एउटा जुन प्रथा थियो र राज्य र केन्द्रको जुन सहयोगमा मात्र यहाँको नेतृत्व गर्नुपर्ने, यहाँको जनप्रतिनिधि छानिने जुन प्रथा थियो त्यसलाई अन्त गर्नको निम्ति स्वतन्त्र र सचेत युवाहरू अघि आउनुपर्छ राजनीतिमा भन्ने एउटा हामीले अभियान थालेका थियौँ। त्यसै अभियानको क्रममा यसपालि यस 2021 को जुन विधानसभा चुनाव हुन गइरहेछ यसमा अखिल भारतीय गोर्खा लीगले स्वाभिमानी युवा उम्मेदवारहरूलाई मैदानमा हामी एक विकल्पको रूपमा जनता सामु राख्नेछौँ। राज्य र केन्द्रद्वारा प्रायोजित नेतृत्व होइन, यसपालि जनताले साँचो अर्थमा आफ्नै जनप्रतिनिधि पठाएको हुनुपर्छ अनि त्यस्ता युवाहरू मात्र गएर जनताको जुन मुद्दाहरू छ र जनताका जुन समस्याहरू छन्, जनताका जुन भोगाइहरू छन्, जुन ग्रासरुट लेभलका त्यस्ता भोगाइहरूलाई भोगेका युवाहरूले मात्र गएर ती समस्याको निवारण गर्नको निम्ति त्यहाँ पुरजोर तरिकाले विधानसभामा गोर्खा जनमुक्ति मोर्चा 1 विमल गुरुङ खेमा मिरिक महकुमा समिति सहसचिव छेवाङ तामाङले विधानसभा चुनावमा केन्द्रीय कमिटी अनि पार्टी अध्यक्ष विमल गुरुङको निर्णयलाई मानिलिने अनि केन्द्रीय कमिटीको दिशा निर्देशनमा नै महकुमा समिति सक्रिय बन्ने बताएका छन्। विशेष हिजो बङ्गालकी मुख्यमन्त्री सुश्री मिस ममता ब्यानर्जीले तृणमूल पार्टीका सुप्रिमो उहाँले जुन प्रकारले उहाँहरूको एउटा आगामी विधानसभा चुनाव 2021 लाई लिएर जुन एउटा पार्टीको विधानसभा क्षेत्रको सिट एउटा विधायक पदको सिटहरूमा एउटा दार्जिलिङ क्षेत्रलाई उहाँले एउटा छोडिदिनु भएकोमा म एउटा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा सहसचिव छेवाङ तामाङको पक्षबाट हृदय मलाई धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले यो पहाडको 3वटा सिटमा अगुवाई हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यू, राष्ट्रिय अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो दार्जिलिङ क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट हामी उम्मेदवार दिएका हुन्छौँ र यो क्षेत्रमा हामीले आफ्नै उम्मेदवार खडा गरेको हुन्छौँ, उठाएको हुन्छौँ भने जुन उहाँको एउटा टेक एउटा सङ्कल्प लिनुभएको छ र उहाँको जुन उम्मेदवारहरू उहाँले हाम्रो विधानसभा क्षेत्र दार्जिलिङको 3वटा सिटमा जुन उम्मेदवार दिनुहुन्छ त्यो उम्मेदवारलाई हामी पार्टीको पक्षबाट मिरिक महकुमा समितिको पक्षबाट सहृदय समर्थन जनाएको हुन्छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। वॉलपेपर्स डन, अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाईटेक, चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो
रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं। मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 9709 81। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। पश्चिम सिक्किम अन्तर्गत मङ्गलबारेमा आज युवा कवि सबिन मुस्कानको दोस्रो कविता संग्रह नदेखिएका विपनाहरूसित लोकार्पण गरियो। उक्त लोकार्पण कार्यक्रमको अध्यक्षता मूर्धन्य कवि साहित्यकार सन्तोष आलेले गरेका थिए भने कार्यक्रममा मुख्य अतिथि नयाँ बजार जोरथाङ नगर परिषदकी MEO रजनी पेगा रहेकी थिइन्। त्यसरी नै आफ्नो सम्बोधनमा सन्तोष आलेले कलिलो उमेरमा नै कवि सबिन मुस्कानले यति राम्रो कृति प्रकाशित गरेकोमा सिक्किमको साहित्यिक भविष्य उज्जवल छ भनी देखाएको बताए।
यसैगरी युवा कवि कर्ण बिरहले कवि सबिन मुस्कानका प्रकाशित पुस्तकमाथि समीक्षात्मक टिप्पणी दिँदै नदेखिएका विपनाहरूसित कविता सङ्ग्रहको नामले नै प्रतीक बोकेको छ भनी बताए। उनका कविताहरूले छुट्टै स्वाद बोकेको बताउँदै तिनले कविताहरू पाठकलाई रुचि लाग्ने रहेको बताएका छन्। उनले कविता सङ्ग्रहको नामसँग कविताको विषयवस्तु पनि मिल्दोजुल्दो रहेको उल्लेख गरे। कार्यक्रममा कवि रवि रोदन, कवि तारादास, कवि कथाकार सोनाम दोङ आदिको पनि विशेष उपस्थिति रहेको थियो। व्यावसायिक व्यस्तताले पनि मलाई ती कुराहरुमा म त्यति समय दिन असमर्थ छु र अब तिम्रा कविताका लागि म भूमिकाकारको रूपमा म सही छुइनँ है र भाइको कविता सुनाउनको लागि चाहिँ फलानालाई भनौँ उहाँ चाहिँ उचित व्यक्ति हुनुहुन्छ भनेर मैले उहाँलाई सुझाव दिएँ। त त्यही सुझाव अनुरूप कवि सबिन भाइले कर्ण बिरज्यूलाई सायद उहाँले सम्पर्क गर्नुभयो र आज म 100% आफूलाई मैले के भन्नु एउटा न्याय दिए जस्तो लाग्यो र त्यो न्याय मैले कवि सबिनलाई मैले दिए जस्तो लाग्यो। यदि यस पुस्तकको भूमिका मैले लेखिदिनु भएको भए निश्चय नै कवि सबिन राईको पुस्तक नदेखेका विपनाहरूसित चाहिँ आज अग्रणी हुन्थ्यो यदि यो भूमिका मैले लेखेको भए र मलाई त्यो लागिरहेको थियो। र विशेष गरेर कवि सबिन राईलाई उहाँको यो दोस्रो कृति 27 वर्षको उमेरमा उहाँले 2वटा कृति है असल कृतिहरू दिन सक्नु भनेको यो मतलब सहज कुरा होइन। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समिति मूल सचिव गोपाल रुचालले एउटा प्रेस विज्ञप्ति जारी गरी गत 5 फरवरीको दिन बङ्गालको श्रम अनि कानुन मन्त्री मलाई घटकसित तिनको सरकारी भवनमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय अध्यक्ष सुरज सुब्बाको प्रतिनिधित्वमा एउटा टोलीले सिन्कोना बगानको दैनिक हाजिरा लगायत बदली, पदोन्नति, श्रम वर्गको घर सम्बन्धी प्रतिवेदन पत्र चढाएको जानकारी गराएका छन्। विशेष गरेर सिन्कोना बगानको समस्यालाई लिएर हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट विगत 5 तारिक 2 महिना 2021 को दिन हामी कलकत्ता गएको थियौँ र सिन्कोनाको यो 3.5 वर्षमा धेरैवटा समस्याहरू जस्तो बदलीको काम, त्यहाँदेखि किसिमको तपाईँको अपग्रेसनको अनि घरहरूको पानीहरूको यी विविध समस्याहरू लिएर हामी कलकत्तामा बङ्गालका मन्त्री, श्रम मन्त्री अनि कानुन मन्त्री माननीय मलाई घटकज्यूको सरकारी बङ्गलोमा उहाँलाई भेटेर हामीले एउटा ज्ञापन पत्र चढाएको थियौँ र ज्ञापन पत्र चढाउनुको साथसाथै हामीले लगातार सरकारसँग एउटा सम्पर्क हामीले राखिराखेका थियौँ र बिचैमा हामीले के चाल पायौँ भनेदेखि चाहिँ सरकारको तर्फबाट एउटा सिन्कोना बगानको श्रमिकहरूको दैनिक हाजिराको एउटा नोटिफिकेसन आएको छ भन्ने हामीले चाल पायौँ र त्यो नोटिफिकेसन हेर्दाखेरि हामीलाई एउटा चित्त बुझेन र 260 रुपियाँको एउटा नयाँ नोटिफिकेसन आएको रहेछ र त्यो नोटिफिकेसनलाई हेरेर हामीले तुरुन्तै फेरि बङ्गालको माननीय मन्त्री मलाई घटकज्यूलाई अस्ति 3 तारिकको दिन हामीले एउटा ज्ञापन पत्र फेरि हाम्रो एउटा टोलीले दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको टोलीले कलकत्तामा गएर एउटा ज्ञापन पत्र चढाउने काम भयो र मलाई घटकज्यूलाई धन्यवाद दिन चाहन्छु। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड आज बिजनबारी आइपुगेका थिए। गोरमुमु पुल बिजनबारी समष्टिद्वारा बिजनबारी धर्मशालामा आयोजित एउटा समष्टि सभापति मोहन सिंह सुब्बाको अध्यक्षतामा भएको सभालाई सम्बोधन गर्दै उनले अब आफूहरूको समय आएको बताएका छन्। एमएलएको होस्, म्युनिसिपालिटीको होस्, हाम्रो सत्ता आउनेछ भनी तिनले थप बताएका छन्। सभालाई केन्द्रीय प्रवक्ता वाई लामा, प्रभास्कर ब्लोन, सुरज कटुवाल आदिले पनि सम्बोधन गरे भने क्षेत्रका विभिन्न पार्टीबाट सामेल भएका कुल 80 घर सदस्यलाई उपस्थित नेतृत्वहरूको बाहुलीबाट गोरमुमुको दलीय झण्डा प्रदान गरियो। समष्टि सचिव सुरेन गुरुङले स्वागत सम्भाषण गरेको सभामा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। कहिले पनि हाम्रो शिर कहिले पनि राज्य सरकारको अगाडि झुक्नु दिएन। उदाहरणको स्वरूप 17को आन्दोलन, 2017 को आन्दोलन भलै गोजामुमुले सुरु गर्यो
उनीहरूको अडिटको मसला थियो होला, उनीहरूको के मिलेको थिएन होला, तर भाषा अतिक्रमणको नाममा आन्दोलन सुरु गरे तापनि त्यो 17 को आन्दोलन जन आन्दोलन थियो। त्यसमा सहभागिता जेनेलेफको पनि थियो। जेनेलेफको नेता मात्रै न जनता पनि बाटोमा थियो। तर एउटा खरोज धरि आउनु दिएन अध्यक्ष मन घिसिङको नेतृत्वले। एउटा खरोज धरि आफ्नो क्याडरमाथि आउनु पाएन, किनभने कुशल नेतृत्वमा माथि हामी विश्वास गरिरहेको छौँ नि। नेता भनेको त्यस्तो हुनुपर्छ, जनताको हित माटोको हितमा अगाडि बढ्ने। अब यस्तो नेतृत्वको अगाडि हिँडेपछि डर त हामीलाई छैन नि। तर आज स्थिति, राजनीतिक स्थिति अर्कै छ। दार्जिलिङ पहाडको राजनीतिमा धेरै उथुल पुथुल मचिएको छ। जहिले पनि यस्तो आउँछ सालमा 1-2 पल्ट, कारण त्यो चुनाव। अहिले चुनावको मुखमा हर कोही पार्टी सक्रिय छ। 5 जना सदस्य भएको पार्टी पनि 4 टुक्रा भएर आफै विभाजित भएर पनि 3वटा जग्गामा एमएलए दिने उनीहरूको हैसियत राखिरहेको। हेर्नुहोस् के चाहिँ हुँदो रहेछ यो इलेक्सनमा। सत्तामा हामी आउँछ कम्प्लिट 100% आउँछ। हाम्रो समय आयो। तर हामी जब सत्तामा आउँछौँ, यो एमएलए मात्र होइन, भोलिको दिनमा दार्जिलिङको म्युनिसिपालिटी होस्, मिरिकको म्युनिसिपालिटी होस्, भोलि जे चुनाव होस्, हाम्रो सत्ता आज आउँछ। तर त्यति बेला हामीले के हो भन्दाखेरि उहाँहरूको जस्तो भेदभाव चाहिँ राख्नु हुँदैन। तपाईहरू जिएनएलएफ पार्टी भएर धेरैको तपाईहरू सङ्घर्ष गर्नु पर्यो। 14 साल कतिजनाको 7 वर्ष बाहिर बस्नु पर्यो, कतिजनाको पानी काट्यो, सामाजिक बहिष्कार हेनतेन। तर हामी भोलि सत्तामा हुँदाखेरि हामीले पक्षपात गर्नु हुँदैन, पार्टी छुट्याउनु हुँदैन, धर्म छुट्याउनु हुँदैन, समुदाय छुट्याउनु हुँदैन। अनि हामी सबैजना गोर्खा जातिहरूलाई एकत्रित गरेर राख्नुपर्छ। तपाईहरू आज हाम्रो पार्टी जोइन गर्नुभयो, मैले सुनेको एकै घर त्यहाँ उब्रिरहेछ, तर त्यहाँ पनि भेदभाव नगरिदिने। हाम्रो सोच विचार यो पार्टी, हाम्रो मन जित्यो यो पार्टीले, हामीले सोच विचार यो पार्टी गरेको छ, तर शत्रुता चाहिँ के पनि हुनु हुँदैन गाउँघरमा। मिरिक नगरपालिका वार्ड नम्बर 9 का वार्ड कमिश्नर सञ्जीव तामाङले शनिबार पार्टीको निर्देश एवं पार्टी अध्यक्ष एलबी राईको मार्गदर्शन अनुरूप वार्डमा क्रियाकलाप अघि बढाउने बताएका छन्। माहौलमा सायद कति क्याडरहरूले हाम्रो पार्टीबाट पनि एउटा सिटमा लड्छौँ भन्ने सोचेको थियो, तर आज टिकटको जिम्मेवारी हामीमाथि आएन। हामी सहयोगी दल भएर सघाउनेछौँ, 2टामा एउटालाई। त्यसमा हाइकमान्डको डिसिसन के हुन्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ, र हामी चाहिँ एलबी सरको डिसिसन जे हुन्छ हामी त्यसमै त्यही पार्टीलाई सघाउनेछौँ। र सबै हाम्रो मेरा साथीहरू क्याडरहरूलाई पनि भन्न चाहन्छु, हामीले आफ्नो डिसिसन होइन, पार्टीको र एलबी सरको डिसिसन लिनुपर्छ। हाम्रो क्षेत्र त एकदम क्लियर छ। हामी मतलब मोटामोटी 80% टिएमसी छौँ, तर जति पनि हामी टिएमसी पार्टी गर्दैछौँ, हामी एलबी सरको निर्देशमा उहाँले जे भन्नुहुन्छ, जसलाई जिताउनु पर्ने, कसलाई जिताउनु पर्ने, उहाँलाई नै हामी भोट हाल्छौँ। प्रचार प्रसारको अहिले हामीले सुरु गरेको छैनौँ, र चाँडै अब पहिला पार्टी मिटिङ गरेर डिसिसन, एलबी सरको डिसिसन के हुन्छ। अङ्ग्रेजको शासनकालमा बनिएको मङ्पुको 2वटा पोखरी सुकेर पानीको हाहाकार मचिएको छ भने कतिवटा ठाउँमा मानिसहरूले ट्याङ्कीमा पिउने पानी खनेर खान बाध्य बनेका छन्। अङ्ग्रेजको शासनकालदेखि अहिलेसम्म कहिले नसुकेको मङ्पुको पोखरी अहिले आएर कसरी सुक्यो त भनी स्थानीय पानी चौकीदारहरूसँग प्रश्न गर्दा उनीहरू रम्बी खोला पानीको स्रोत नै घटेको कारण अनि मुहानदेखि मङ्पु पोखरीसम्म आउँदा अहिले नै पानीको हावा फ्याँक्नको निम्ति 66वटा ट्याङ्की बनाएको अनि त्यस ट्याङ्की भुइँचालोको कारण धेरैवटा ठाउँमा फुटेर चुहुने गरेको कारण नै मङ्पु पोखरी सुकिएको जान्नमा आएको छ। 20,000 भन्दा अधिक मानिसहरूले पिउने पानी पोखरी नै सुकेपछि मङ्पुवासी जनतामा पानीको हाहाकार भएको छ।
1 वर्ष अघि रियाङ खोलाको सिरानबाट ल्याएको पानी मात्र हालसम्म आधा जसो मङ्पुबासी अनि सिन्कोना बगान अस्पताल र कोठीहरूमा लगिएको र यो पानी पर्याप्त नहुने भएको कारण सिन्कोना बगान व्यवस्थापनले यस पिउने पानीको चुहुने ट्याङ्कीहरूलाई मर्मत गरेर झट्टभन्दा झट्ट पिउने पानीको सुचारू गरिदिने स्थानीय जनताले माग गरेको छ। र अहिले चाहिँ अब यो ड्राई सिजन भएकोले गर्दाखेरि चाहिँ प्रथम त तपाईँको सोर्समा नै पानी कमी भइरहेको छ र जति पानी हामीले पर सोर्सबाट ट्यापिङ गरेर ल्याउन सकिरहेका छौँ त्यही पनि अब त्यसमा पनि अब नालाहरू चाहिँ कतिवटा ठाउँमा लिकेज भएर गइरहेको अनि जहाँ पानी हामीले ड्रप गर्दैछौँ रिजर्भ गर्दैछौँ त्यो पनि लिकेज भएर गइरहेको अनि कतिवटा ठाउँमा चाहिँ अब तपाईँको इलिगल ट्यापिङहरू चाहिँ बेसी भएकोले गर्दाखेरि चाहिँ जति पानी हामीले सोर्समा पाउन सकिरहेको छौँ त्यहाँबाट ल्याएको पानीलाई पनि चाहिँ अब त्यो प्रकारको एउटा 2-3वटा कारणहरूले गर्दाखेरि चाहिँ पानी कमी हुनुको कारणहरू त्यो पनि भयो र यसले गर्दा यस जुन एउटा समस्या यहाँ आइपरिरहेको छ त्यसको समाधानको निम्ति चाहिँ हामीले डाइरेक्टर साहबसँग सरसल्लाह गरेर कुनियोनोलजिस्टसँग पनि सरसल्लाह गरेर किनकि कुनियोनोलजिस्टले नै त्यो मेन पाइपलाइन हेर्ने भएकोले गर्दाखेरि चाहिँ हाम्रो एउटा जोइन्ट मिटिङ जस्तो भएर चाहिँ त्यसको मर्मतीको लागि चाहिँ केही हामीले व्यवस्था गरेका छौँ र आगामी तपाईँको मङ्गलबार 9 तारिकदेखि चाहिँ एउटा कुनियोनोलजिस्टले मलाई जुन एउटा इन्फर्मेसन दिनुभएको छ उहाँले चाहिँ रिपेयरिङको काम सुरु गर्नुहुनेछ र यसको निम्ति चाहिँ हामीले प्लान्टेसनबाट पनि मान्छे कति लाग्छ उहाँले हामी यो अब रम्मी खोलादेखि पानी यहाँ पोखरीमा आउँछ प्राय 7-8 किलोमिटर टाढोदेखि आउँछ यो जुन आउने पद्धति पनि कस्तो छ भने यो चाहिँ पाइपमा आउँदैन यो चाहिँ पहिल्यै यो ओपन नाला सिस्टममा आउँथ्यो र त्यो जब 1960 को दशकमा चाहिँ गिड्डाब्लिङ कालिम्पोङको गिड्डाब्लिङ क्षेत्रमा चाहिँ हैजा चाहिँ पुरा फैलिँदाखेरि चाहिँ गभर्मेन्टले चाहिँ ओपन नाली सिस्टममा पिउने पानी ल्याउने चाहिँ कम्प्लिट बन्द गरिदिए पश्चात चाहिँ यहाँनिर चाहिँ बन्द गरेर ल्याउने तर सिमेन्टको छ तर जग्गा जग्गा छोटो 4-5 फिटको जग्गामा चाहिँ त्यो नाली कटाउनु तल यस्तो नालीहरू केही कटाउनलाई चाहिँ ओपन पनि छ हाम्रो अझै 1-2 जग्गामा त्यस्तो छ र त्यसो हुँदाखेरि चाहिँ कस्तो छ भन्दा चाहिँ हाम्रो जुन पानी ल्याउने सिस्टम चाहिँ एकदम पक्का सिस्टम छैन। अब यो एकदम पक्का ठुल्ठुलो फलामको पाइपमा ल्याउनलाई त करोडौँको खर्च छ त्यसले गर्दाखेरि अहिले हामीले त्यो सबै कुरो पक्का बनाइहाल्न सकेको छैन र त्यसले गर्दा जग्गा जग्गामा लिकेज छ र अर्को चाहिँ लिकेज छ लिकेज चाहिँ हामी सालानै यसलाई रिपेयरिङ गर्छौँ र भर्खरै हामी जिटिएदेखि केही फन्ड ल्याइकन इमर्जेन्सीमा फन्ड लिएर चाहिँ हामीले यो फ्याक्ट्रीले यो तपाईँहरू सबैलाई बिदिँदै भएको कुरो फ्याक्ट्रीले चाहिँ गभर्मेन्ट फ्याक्ट्रीले चाहिँ यो रिपेयरिङको काम यो हेर्ने काम डिस्ट्रिब्युसन कामहरू हेर्ने हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले पैसा दिएको छौँ उहाँहरूले अहिले काम चालु राखिरहनु भएको छ उहाँहरूले गरिरहनु भएको छ यो काम। अर्को दोस्रो कारण चाहिँ के हो भन्दा चाहिँ आबादी अब समयअनुसार आबादी बढ्दै जाँदैछ। गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि अध्यक्ष अजय प्रधानको बासगृहमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मालबस्ती शाखाका सचिव विनय दाहाल सँगै अन्य प्रतिनिधिहरू नरेश गुरुङ कृष्ण दाहाल प्रभात ठकुरी आदिले गोर्खा जनमुक्ति मोर्चा विजय समूहलाई समर्थन जनाएका छन्। आज समर्थन जनाएका चारैजना गोर्खा जनमुक्ति मोर्चा विमल समूहका सदस्यहरूले गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि अध्यक्ष अजय प्रधान अनि समष्टि सदस्य रोमन छेत्रीको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहका नेतृत्वद्वय विनय तामाङ अनि अनित थापाको पारदर्शीपूर्ण कार्यशैली अनि दीर्घगामी दृष्टिकोणको कारण नै आफूहरूले विनय समूहको झण्डा ग्रहण गर्दै नयाँ सोच अनि नयाँ विचारमा सामेल भएको बताएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।